किनभने हामीहरूले जहिले पनि अन्यायलाई साथ दिनु हुँदैन, न्याय मरेको देश बन्नु हुँदैन हाम्रो नेपालमा। तर ती जसले कि हामीहरूले शालिग्राम पुडासैनी न्युज 24 काम गर्छन् भनेर हामीलाई त्यति जानकार पनि छैन, उसले कति सङ्कट भोगेर, उसले कति रवि लामिछानेले कति कति आफ्ना चाहिँ ज्यानकै बाजी लगाएर चुनौती लिएर आफूले देशमा केही गर्छु, अन्याय र अपराधलाई चाहिँ अगाडि ल्याउँछु भनेर बसेको मान्छेले चाहिँ आजै यत्रो ठुलो अपराध गरौँ भनेर अनि दुई चारजना कमेन्ट गर्नेहरूले पनि हिजो रविले गरेका दुई चारवटा काम बिर्सिनु भएछ। अनि तपाईँहरूलाई मेरो प्रश्न पनि, हिजोसम्म तपाईँहरू शालिग्राम पुडासैनीको हत्यारा को हो भन्दाखेरि रवि लामिछानेले अन्याय गरौँ धेरै काम लगायो भन्दाखेरि काम के लगाइयो त? यो के रवि लामिछानेको 100 बिघा जमिन छ? 100 बिघा जमिन छ र रवि लामिछानेले खेत जोत्न त्यो चाहिँ 100 बिघा जमिनमा काम गराएको रहेछ रात दिउँसो भनेदेखि रवि लामिछानेलाई हो त्यो पारिश्रमिक दिएको रहेनछ भने त्यहाँ गल्ती छ रवि लामिछानेको। यदि रवि लामिछानेले के काम लगाएको थियो त? भिडियो अडिट गरेको अनि विभिन्न यस्ता भिडियो अडिट गरेको कोनी के गरेको भन्ने कुराहरू कसले कति गर्यो भन्ने कुरा त्यो पनि एउटा कसले भिडियो अडिट गर्दाखेरि कति टाइम लाग्छ कसरी गरिन्छ भन्ने कुरा थोरै तिनो सबैलाई जानकारी छ। अहिलेको जमानामा सबैजनाले टेक्नोलोजीमा धेरै अगाडि हुनुहुन्छ, छानबिन यहाँहरूले नै गर्नुहोला। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने यहाँ चाहिँ म न्युज 24 गएको थिएँ, न्युज 24 जाने बित्तिकै त्यहाँ अनुशासन सुरुवात हुन्छ। न्युज 24 यस्तो ठाउँमा छ होइन जहाँ कि नेपाल प्रहरीको हस्पिटलको अगाडिपट्टि छ, त्यति अन्याय गर्ने ठाउँ त्यहाँ कहीँ पनि छैन। ताकि त्यहाँ त्यत्रो चाहिँ गलत ल्याउँथ्यो भनेको चाहिँ त्यो कसैले पनि यो रवि लामिछानेले यो गरौँ भन्ने होइन कि न्युज 24 गेटमा पुग्दाखेरि हामीमा अनुशासित भएर हामी छिर्न सक्छौँ। त्यहाँ को गयो को आयो सबै साइनहरू पनि गराइन्छ र यस्ता। अनि मैले उहाँलाई शालिग्राम पुडासैनीलाई म उहाँकै कोठामा गएर भेटेको छु, उहाँले भन्नुभएको छ मेरो आँखैले देखेको कुरा होइन, उहाँले भन्नुभएको छ मेरो कुनै कम्प्युटर पनि थिएन केही पनि थिएन भनेर पनि यो लाइभमा भन्नुभएको छ। म यहाँहरूलाई त्यो पनि देखाउन चाहन्छु किनभने आज पुरै भिडियो सबैले हेर्नु भएको होला। अनुसन्धानका लागि उपलब्ध गराउन तयार रहेको प्रतिबद्धता व्यक्त गर्दछौँ, तर केही कुरा भिडियोमा भएकाले गोप्य राखिएको हो। हेर्नुस् अब यहाँ चाहिँ केही व्यक्तिगत कुरा भएकोले गोप्य राखिएको छ भनेर न्युजले निकाल्न मिल्छ कि मिल्दैन? कि त जनता सामु प्रष्ट सबै कुरा राख्नुपर्छ, पारिवारिक कुरा भएको भएर गोप्य राखेको छ भन्दै आज पारिवारिक कुराहरू चाहिँ के थियो त? पारिवारिक कुराहरू छ भन्दै अनि त्यस पछाडि तपाईँहरू रवि विरोधी हुनुहुन्छ, रवि सपोर्टर हुनुहुन्छ, म चाहिँ सत्यको सपोर्टर बन्छु किनभने आज रविलाई मात्र होइन मेरो बाउलाई पनि कानुन लाग्नुपर्छ। मेरो बाउले गल्ती गर्नुभएको छ भने बुवालाई पनि कानुन लाग्नुपर्छ। र यस्ता यो आज नेपाल आज भन्ने समाचारले कतिसम्म के गर्नुपर्छ भन्ने नेपाल समाचार कसले बनाउँछ र त्यो एकदमै खोजमूलक पत्रकारिता को गर्दै हुनुहुन्छ त्यहाँ गएर हेर्नुहोला। र विभिन्न आजका यी पत्रकार जर्नलिस्ट पढ्नेहरूलाई पनि म मेरो विनम्र अनुरोध गर्दछु, जर्नलिस्ट पढ्नु भएको छ तर रवि लामिछानेकै मात्र खोजमूलक पत्रकारिता गरेर पैसा कमाउँदै हुनुहुन्छ भने त्यो पनि आजैबाट छोड्नुहोस्। पीडित को छ? शालिग्राम बुढासैनीले पनि न्याय पाउनुपर्छ, जिउँदो मान्छेले पनि न्याय पाउनुपर्छ, मरेको मान्छेले पनि न्याय पाउनुपर्छ। कसैको लासमाथि राजनीति गर्ने कसैलाई पनि अधिकार छैन। र आज म उनलाई पनि स्वर्गमा बास होस्, मैले आज जनै पूर्णिमाको दिन भन्छु, उनी मरेर गए उनको स्वर्गमा बास होस्। तर ती हामीले भिडियोमा देखेका थियौँ हिजोसम्म अपराधी खोजी गरियोस् भन्दाखेरि आज चाहिँ रवि लामिछानेलाई लगेर जेल हाल भनेर लेख्ने तमाम मेरा सबै फेसबुकका मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने रवि लामिछानेले अन्याय गरेको रहेछ, पैसा दिएको रहेनछ होइन। रवि लामिछानेले आएर मलाई कुटेको त भनेको छैन नि त, हरेक कुरामा रवि लाम र जुन पुडासैनीले मर्दाखेरि पुडासैनीले मर्नुभन्दा अगाडि त्यहाँ घाउ चोट भएको कि कसरी त्यो घाउ चोट भयो कि उनकी श्रीमतीलाई कि उनको गर्लफ्रेन्डलाई थाहा हुनु पर्यो त्यो कसरी घाउ चोट भयो। त
त सामाजिक सञ्जालमा यसरी बलिको बोका यी हामीहरू सामाजिक सञ्जाल हेरेर बस्नेलाई पनि बलिको बोको बनाउन कसैलाई पनि छुट छैन। आज एकदमै त्यो शालिग्राम पुडा सैनिकको शरीरमा जुन खुट्टामा लागेको चोट छ त्यो चोटको छानबिन कहिले गर्यो पुलिसले? कुनै बेला पुलिसले त्यो छानबिन गरेर यो चोट चाहिँ यसरी भएको हो भनेर हरेक शालिग्राम पुडा सैनिकसँग लाग्ने एउटा लेडिज हुनुहुन्छ जो लेडिजलाई शालिग्राम पुडा सैनिकको शरीरभित्रका रौँ पनि कतिवटा थिए भन्दाखेरि शालिग्राम पुडा सैनिकको जो गर्लफ्रेन्ड हुनुहुन्छ उहाँले एकदम प्रत्यक्ष रूपमा चाहिँ उहाँले एकदम त्यो भन्न सक्नुपर्छ। र अब छानबिन गर्ने बेला भनेको जुन कि होटल व्यवसाय गर्ने महाशय उहाँ होटल मालिकले लाई पनि यति चाँडो यो कसैलाई पनि गिरफ्तार नगरिकन होटल व्यवसाय गर्नेलाई पनि उहाँ बकाइदा भनिएको छ कि त्यहाँ चाहिँ जग्गा दलालीहरू जग्गाको काम गर्ने जग्गालाई के भनिन्छ जग्गा किनबेच गर्नेलाई जग्गा दलाली भन्छौँ हामी सिधै नेपालीमा। अब त्यहाँ ओल्टो कोल्टो पारेर मलाई भन्न आउँदैन त्यहाँ चाहिँ धेरैजना मान्छे आएर 15-16 मान्छे बस्नुभएको थियो भन्दाखेरि ती सबै जग्गा दलालीलाई त्यो होटलको साउ सहित गरेर छानबिन गरियोस् यो भन्न चाहन्छु म। हामीले पञ्चायत कालमा के भएका थियौँ त भन्दाखेरि कसरी ज्यान मारेर पत्ता लाग्थ्यो त भन्दाखेरि एउटा गाउँमा ज्यान मरेको थियो भनेदेखि त्यो गाउँै सबै बाँधेर लगेपछि अनि बल्ल अपराधी पत्ता लाग्थ्यो। त्यहाँ पनि त ती होटल व्यवसाय ती होटलमा को को स्टाफहरू थिए को कर्मचारीहरूले काम गर्थे को आएर बसेको थियो त्यो रातमा यतातिर किन छानबिन गरिएन र एकैचोटि रविको भिडियो आउट गरियो र त्यहाँ अरू भएका कुराहरू चाहिँ भित्र अरू पारिवारिक कुराहरू छन् भनेर दबाएर यो आजको नेपाल भन्ने पत्रकारले पैसा कमाएर खाँदैछ भनेदेखि यस्ता पत्रकारिता गरेर खानेहरूलाई पनि भोलि त्यही दिन नआउला भन्न सकिन्न। त्यो दिन तपाईँ पक्का आजको नेपाल तपाईँ अन्यायमा पर्ने तपाईँले पनि मर्नुपर्छ एक दिन। तर कसैको ज्यानमा हाबी उडाउँछु भनेर कसैलाई चाहिँ हाबी उडाएर आज चाहिँ म बाध्य बनाउँछु मर्न र मार्न भनेर यस्ता न्युजहरूले धेरै मान्छेहरूले आत्महत्या गर्नेसम्म बनाएका छन् यस्ता पत्रकारिता यस्ता जर्नलिस्टले गर्दाखेरि धेरै देशमा हङ्गामा मचाउने पनि साँच्चीकै भन्नुहुन्छ भने त यस्तै पत्रकारहरूले गर्दा हो देशमा घुसपेट एकदमै अन्याय अत्याचार अपराधी लुकिरहेको यस्तै जो आजको नेपाल छ। हुन त मलाई 2-4 धम्की दिनुहुन्छ होला 2-4 मेरो कुनै तस्बिरहरूलाई चाहिँ बनाएर राख्नुहुन्छ होला तर म पवित्र हुँ मलाई केही फरक पर्दैन। मैले आज सत्यको बाटो सत्य बोल्दाखेरि यस धरातालमा बसेर बोलेकी छु जो कि अन्याय किनबेच नहुने देश त्यो हो इजरायल देश। इजरायलमा बसेर बोलेकी छु र बाँकी मैले आजको आएको गणतन्त्रलाई टेकेर बोलेको छु। मैले कुनै कसैको हाबी उडाउने गरी होइन अन्याय मेरो बाउले पनि गरेको रहेछ भनेदेखि मेरो बाउलाई पनि कानुन लाग्नुपर्छ। म हुँ मेरो बाउलाई कानुनमा पुर्याउन सक्ने मान्छे। आज रविका सपोर्टरहरूले पनि रविको यदि मात्र त्यहाँ लेखिएको एउटै मात्र कुरा पनि त्यो फोन रेकर्डहरू हुन्छ कुनै पनि कुराहरू हुन्छ त्यहाँ एउटै मात्र रहेछ भने तपाईँ हामीले नै हो। रविलाई पनि पक्का सजाय हुनुपर्छ कानुनभन्दा माथिको कोही पनि छैन। तर आज अरू भिडियो चाहिँ आजको नेपालले पारिवारिक कुरा छन् निकाल्न नमिल्ने भन्दै पैसा कमाउनलाई यस्ता पत्रकारिता गर्ने पत्रकार तिमीलाई त ट्वाइलेटको घुसोर्न पनि सुहाउँदैन। यस्तो पत्रकारिता होइन कसैको जिन्दगीमाथि नै। अब सरी मैले यस्तो अपशब्दहरू पनि भने तर यो मलाई एकदम सत्य जहिले पनि सत्यको बाटो हिँड्ने मान्छे सत्य बोल्नुपर्छ भन्ने मेरो एकदम मान्यता छ। म ताकि रवि लामिछानेले गल्ती गरेको छैन रवि लामिछानेले चाहिँ एकदम सही छ भन्न पनि म यहाँ आएकी होइन तर हामीले जुन कुरा देखिन्छ। अनि अर्को कुरा शालिग्राम जो मृतकले केही दाजुले भन्नुभएको छ त्यहाँ चाहिँ पुलिस पनि आउनु भएको थियो यो के भएको भन्दा यहाँको चलन यस्तै छ भन्दै पैसा लेनदेन व्यवहार भयो भन्दाखेरि अब चिताउन पुलिस प्रशासनमाथि पनि छानबिन हुनु एकदम जरुरी छ किनभने पुलिस प्रशासनलाई पनि छानबिन होस् किनभने जबकि यहाँको यस्तै चलन छ भन्ने शङ्कात्मक अब हामीहरूले हुन त यति भन्दाखेरि देशको कुनै कानुन लाग्छ भने म स्वयं भोग्नेछु। मैले अरूलाई कसैलाई भोगाउने छुइनँ म नावाला छैन म एउटा चाहिँ म चाहिँ कुनै सानो मान्छेन मलाई कसैले सिकाएको छैन मलाई कसैले त्यो जे बोल्छु जस्तो बोल्छु आएको गणतन्त्रलाई टेकेर बोलेकी छु
यो भन्दा बढी मैले चाहिँ कुनै कुनै तलमाथि बोलेछु भने यसको सजाय म आफै भोग्नु पर्छ। मलाई सजाय होस्, मैले बोलेका कुराहरूले म आफै जिम्मेवारी हुनेछु यो कुरामा। र त्यसै गर्दै आज पुलिस प्रशासनले माथि पनि अर्को छानबिन टोली गठन गरिएर चाहिँ एकदम कडा भन्दा कडा छानबिन भएर जनता सामु ल्याउनु पर्छ। पुरा सैनिकको शरीरमा लागेको घाउ र चोट किन कसरी लाग्यो भनेर त होटल साउदले जान्नुपर्छ, नभएदेखि उनको गर्लफ्रेन्डले जान्नुपर्छ, नभए उनका श्रीमतीले जान्नुपर्छ, नभए उनका परिवारले यसको जवाफ दिनुपर्छ। त्यत्तिकै हामी जनतालाई चाहिँ यहाँ जनताहरू हामी चाहिँ कोही रवि लामिछानेका पक्ष, कोही चाहिँ पुरा सैनिकका पक्ष, कोही चाहिँ अब पीडितका पक्ष भएर हामीहरूलाई लडाउन, नेपालमा त राजनीतिकले लडाएको थियो, अहिले त फेसबुकतिर पनि लडाउन थाल्यो। त्यसैले ती चोट निल डाम यस्ता भए भनेर हिजो अस्ति ती घाउ चोट बनाउने मान्छे को खोजी गरी पाऊँ भनेर भन्नुहुन्थ्यो, आज त गएर सिधै फलानाले गरेको हो त्यसले तिनजनालाई चाहिँ जेल हालियोस् भनेर भन्नुहुन्छ। आखिरी त्यहाँ गएर रविले कुटेको त होइन नि त, त्यो भिडियो पनि छ भने सार्वजनिक गरोस् यो आजको नेपालले, होइन भने यस्ता आधी न्युज राखेर कसैलाई हाबी उडाउँछु भनेर यहाँ ठुलै केही षड्यन्त्र भएको शङ्का त हामीलाई पनि लागेको छ। तर हामी कानुन जहज गर्ने मान्छे म परिनँ र कानुनका हाम्रा दुईवटा, मेरा त दुईवटा मात्रै आँखा छन्, कानुनको 100 आँखा हुनुपर्छ। त्यसैले गर्दाखेरि त्यो लास पनि त्यहाँबाट एकदम चाँडोभन्दा चाँडो निकालियो, पहिलेबाट फ्यामिलीले निकाल्दै निकाल्दैनौँ भनेर भन्दै गर्दाखेरि त्यहाँबाट एकदमै चाँडो लास निकालियो। त्यस पछाडि पनि अर्को कुरा, जुन पोस्टमार्टमको कुरा थियो, 24 पोस्टमार्टमको रिपोर्ट आउँछ भन्दाखेरि रिपोर्ट आउनुभन्दा अगाडि पनि लास जलाइयो होइन, पीडित परिवारलाई पनि एकदमै गाह्रो भयो, अथवा के भयो यसमा, कहाँ के भयो, कसरी भयो त्यो हामी जान्दैनौँ। तर तपाईँहरूले कमेन्ट गर्दै गर्दाखेरि रवि लामिछानेलाई लगेर थुन्नुहोस् भन्नेहरूका मुखमा पनि एउटा म उत्तर दिन्छु यहीँबाट। हिजो त्यो घाउ चोट चाहिँ कसरी लाग्यो, अपराधी को छ, पत्ता लगाउनु पर्छ सरकार भनेर हामीले त कानुनमा चाहिँ हामीहरूले चाहिँ कानुनसँग चाहिँ कुरा गरौँ न, हामीहरूले त एउटा अपराधी उम्किनु हुँदैन, त्यो घाउ कसरी चोटपटक लाग्यो, यदि रवि लामिछाने त त्यहाँ पुगेको होइन रहेछ भनेर तपाईँहरूले लेख्नुहोस् न। तपाईँहरूले आज एउटा देशमा एउटा केही गर्छु, एउटा चाहिँ देशमा चाहिँ घुसपेट अन लाई चाहिँ मौलाउन दिनु हुँदैन भनेर दुई शब्द उठाउने मान्छेलाई, त्यो रवि लामिछाने देशको अपराध त गरेको छैन नि त, देशको अपराध जसले गरेको छ त्यो पुरा सैनिकका निल डाम घाउ चोट त हामीले देखिसकेका छौँ, ती घाउ चोट कसरी लाग्यो भनेर प्रश्न गर्नुहोला तपाईँहरूले पनि। आज होइन तपाईँहरूले पक्ष लिएर बोल्न पाउनुहुन्छ, रवि विधि बन्न पाउनुहुन्छ, तपाईँ पनि पाउनुहुन्छ, म पनि पाउँछु, तर सही कुरा गरौँ न, सत्यको मार्ग हामीहरू हिँड्यौँ भने त हामीहरूले पनि त कुनै न्याय अन्याय के हो भनेर हामीले देखेको कुरा त बोल्न पाइन्छ। आजको गणतन्त्र 27,000 नेपालीलाई चाहिँ विचलित बनाएर ल्याएको गणतन्त्रलाई टेकेर बोल्न तपाईँले पनि पाउनुपर्छ, मैले पनि पाउँछु। र आजको नेपालले र पुलिससँग जफत भइसकेका न्युज खबरहरू चाहिँ त्यो लास उठाउनुभन्दा अगाडि उठाइसकेर चाहिँ लासलाई चाहिँ जलाउँदा पनि नजलाइकन पुलिसबाट कसरी आउट भयो त, पुलिसले जफत गरिसकेको कुरा त काहीँ पनि लिकेज हुनु हुँदैन। यो त जागिर खानुभन्दा अगाडि पनि कसम खाएर भनेको हुन्छ कि यसमा चाहिँ कहीँ पनि बाहिर जाँदैन भन्दाखेरि, यो त यहाँ के देखिन्छ त भन्दा, चितवन प्रहरीमाथि पनि हाम्रो पुलिसको संस्थाको सबैभन्दा वरिष्ठ शर्मिन्द्र खनालको नेतृत्वमा एकदम कडा छानबिन हुनुपर्छ। जनता अब त्यत्तिकै पनि बौलाइसकेका छन् किनकि हामीहरूले दुःख पाइसकेका छौँ, हामी अन्याय र अत्याचारमा परिसकेका छौँ। एउटा पानीको बिल तिर्न जाँदाखेरि पनि घुस लिने, एउटा घर बनाइसकेर निर्माण कार्य समाप्त भयो भन्दा पनि घुस लिने, घुस खानेर घुस दिँदा जनता, नेपाली जनता महँगी त्यत्तिकै छ देशमा, महँगी भयो भनेर देखा एउटा अलिकति भए पनि उठान पठान गरेर देखाउने रवि लामिछानेलाई नै मास्न खोज्दाखेरि आज ती जनता पनि चुपचाप लागेर बस्दैनन्, आज जनता पनि चुप लागेर बस्दैनन्। त्यसैले आज कानुनलाई नै चुनौती हुने गरी शर्मिन्द्र खनालज्यू, तपाईँलाई यो भिडियो तपाईँसम्म पनि आइपुग्यो भने म नमस्कार गर्छु, मलाई पनि थोरै तिना केही कुराहरू भन्न मन यसरी नै लागेको हो कि, ताकि पुलिसले हाइज्याक गरिसकेको मोबाइलबाट, पुलिसको अन्डरमा रहेको मोबाइलबाट लास जलाउनुभन्दा अगाडि त्यहाँ भएका कुराहरू लिकेज हुनु, त्यसमा जनता बहुत एकदमै शङ्कापत छ। र अर्को कुरो, पुलिसले त्यहाँ चाहिँ
पोस्टमार्टमको रिपोर्ट आउनुभन्दा अगाडि पनि न्युजलाई, त्यो पनि सबैलाई होइन, यस्तै जस्ता कि आजका नेपाल जस्तालाई मात्रै खबर प्राप्त हुनु, यो काहीँ केही अझै पनि त्यहाँ चितवन प्रहरीमाथि पनि हेडक्वार्टरबाट, नेपाल प्रहरीको सबैभन्दा ठुलो हेडक्वार्टरबाट शर्मेन्द्र खनालज्यूको नेतृत्वमा यस्तो घटना घटिराख्दाखेरि आज उहाँलाई पनि त्यति मैले हेरेको थिएँ, उहाँले दिनुभएको शर्मेन्द्र खनालको इन्टरभ्यू म जहिले पनि हेरिरहन्छु। शर्मेन्द्र खनाल एकदमै उहाँले हरेक मान्छेहरूलाई एउटा फुटबल नेपालमा चाहिँ फुटबल खेलाडीहरूले गरेको अन्यायलाई पनि उहाँले उठान पठान गरेर त्यत्रो विदेशमा भएको घटनालाई त उहाँले बाहिर निकाल्न सक्नुभएको, उहाँलाई म त्यहाँदेखिबाट शर्मेन्द्र खनालको कामलाई जहिले पनि मैले हेरिरहेको हुन्छु। त्यसै गरी आज रिना काण्ड जस्तो नदबियोस्, निर्मला काण्ड जस्तो नदबियोस्, पुरा सैनिकको पनि किनभने मृतक शरीरले पनि न्याय पाउनुपर्छ, तर जिउँदो मान्छेलाई अन्याय गरेर न्याय दिने होइन। सत्य र साबितको खोजमूलक पत्रकारिता र खोजमूलक कानुन, कानुनको लाखौँ आँखा हुन्छ, हाम्रो त दुईवटा आँखाले देखेको मात्रै बोलेका हौँ, जो फेसबुकमा आएको थियो, जो निलडाम हामीले देख्यौँ, त्यो निलडामलाई पनि हामीले चाहिँ एकदम देखेको कुरा बोल्नुपर्छ, बोल्न पाइन्छ। त्यही भनेर म यो चाहिँ होटल व्यवसायमा लाई त्यहाँ होटलमा कतिजना स्टाफ थिए, त्यस्ता त्यस्ता किन त्यहाँ गएर पत्रकारहरूले किन त्यहाँ चाहिँ पत्रकारहरूले यो होटलमा स्टाफहरू कतिजना थिए भनेर त्यो होटल व्यवसायसँग किन केही कुरा पनि बाहिर आउट गरिएको छैन। होटल व्यवसाय, होटल व्यवसायले यहाँ यतिजना बस्थे भन्दाखेरि ती जुन जग्गा दलालीहरू त्यहाँ बस्नुभएको थियो अरे, 12-13 अनलिमिटेड मान्छे बस्नुभएको थियो अरे, तर एउटै कोठामा 12-13 सुत्न सम्भव थियो कि थिएन, यो पनि हामी जनताको, सर्वसाधारण जनताको प्रश्न हो। हुन त कानुनका आँखा धेरैवटा हुन्छन्, हामी भनेको त एउटा सर्वसाधारण जनताका दुईवटा आँखा छन् भने कानुनको हजार आँखा हुन्छन्, पछाडि अगाडि दायाँ बायाँ सबै हेरिरहेको हुँदाखेरि त्यहाँ चाहिँ 12-13 मान्छे 8-9 बस्न सक्ने कोठा कस्तो थियो, त्यहाँका एक एकजना मान्छेलाई ल्याएर चाहिँ कानुनले छानबुन गरियोस्, र जर्नलिस्ट पढ्ने जो जो खोजमूलक पत्रकारिता गर्दै हुनुहुन्छ त्यतिखेर पत्रकार राखेरै भनियोस् कि यहाँ म थिएँ, म जग्गा दलाली हुँ भनेर सबैले त्यहाँ चाहिँ सबैको फोटो सार्वजनिक गर्नु अति जरुरी छ। किनभने हामीलाई अनि भन्नुहुन्छ कि विदेशमा बसेर त्यसरी नबोल्नुहोस् भन्नुहुन्छ भने, विदेशमा बसेर मेरो शरीरको अङ्ग मात्रै विदेशमा छ, मेरो सास मात्रै विदेशमा छ, मेरो आश सबै नेपालमा छ, मेरो मात्र होइन, हामी नेपाली जो जो विदेशमा बसेका छौँ सबै नेपालीहरूको हाम्रो सास चाहिँ कहाँ जान्छ थाहा छैन, न नेपालमा जान्छ न विदेशमै हामी हुँदाहुँदै जान्छौँ, तर सास गए पनि लास हाम्रो नेपालमा आइपुग्छ, तर हामीले कमाएका हरेक एक एक रुपियाँ पनि, एक कप चिया खाने बेलामा पनि हामी सोच्छौँ कि नेपालमा हाम्रै छोराछोरीलाई, तर नेपालमा कसरी देश चलिरहेको छ त भन्दाखेरि यिनै हामी विदेश गएका मान्छेहरूले कमाएको पैसाले हामीहरूलाई चाहिँ हामीले देश चलिरहेको छ भन्ने कुरा नबिर्सिनु होला। र यसरी विदेशमा गएर बोल्ने होइन भन्दाखेरि, विदेशमा भए पनि स्वदेशमा भए पनि म एउटा नेपाली हुँ, मैले बोल्न पाउने, जहाँ बसेर पनि मैले बोल्न पाउनुपर्छ, त्यही ने ताकि यो यहाँ शरीर छ तर यो मेरो शरीरमा सबै नेपाल र नेपालीकै रगत दौडेको छ, यो पनि नबिर्सिनु होला, विदेशमा गएर बोल्नुहुन्छ भनेर तपाईँहरूले मलाई प्रश्न गर्दै गर्दाखेरि तपाईँहरूको उत्तर पनि मैले यहीँ दिएँ। र हरेक नेपाल र नेपालीले जहाँ बसे पनि तपाईँहरूले आज सत्यको खोजी गर्नुपर्छ भन्ने कुराहरू हामीहरूले एकदम, यो चाहिँ हामीहरूले कहिले पनि बिर्सिनु हुँदैन, चाहे हाम्रा दाजुभाइ नै हुनुहुन्छ, चाहे हामी बुवा नै हुनुहुन्छ, चाहे अनदर कोही हुनुहुन्छ, गल्ती गर्ने मान्छेले गल्ती भएको छ भने गल्तीको चाहिँ खोजमूलक पत्रकारिताहरूले हुन्छ कि अरूको जो कसैले हुन्छ कि, तर यसमा सत्य कानुनलाई पनि हामीहरूले कानुनलाई पनि साथ सपोर्ट दिनुपर्छ। कहीँमाथि हजुरहरू पनि त्यहाँ जो चितवन वरिपरि कोही बस्नुहुन्छ भने, कसैमाथि शङ्का छ भने कानुनलाई मद्दत गरिदिनु होला, यस्तो समयमा मद्दत गर्नु भनेको धर्म हो, किनभने हामी त धेरै टाढा छौँ, तर ती शालिग्राम पुडा सैनिकका शरीरका निलडामहरू कसरी भए भन्ने कुरा पनि तपाईँहरूले यसको पनि जसले चाहिँ रवि लामिछानेलाई लगेर थुन्नुहोस् भन्दाखेरि उहाँहरूले त्यसमा पनि आवाज उठाउनु होला, विरोध गर्न पाउनुहुन्छ तपाईँहरू, मजाले गर्नुहोस् विरोध,
विरोध कसलाई कसको पक्ष लिन मन लाग्छ मजाले गर्नुहोस्, मैले पनि मलाई कसको पक्ष लिएर बोल्न मन लाग्छ मैले पनि गर्न पाउनुपर्छ, र हामी सबैले एकले अर्कालाई, तर विरोध गर्नुभन्दा अगाडि भगवान् साँच्चीकै छन्, भगवान् यो धरती हामी चाहिँ यो धरतीमा टेकिसकेपछि एउटा नैतिकताभित्र रहेर सत्य के हो भनेर सत्यको खोजमा बोल्नुपर्छ। हामी त्यत्तिकै चाहिँ ए फेसबुकमा स्ट्याटस लेखेर पुरै चाहिँ कतिखेर के भनेर ल यसको विरोध गर्दा यो हुन्छ कि त्यो हुन्छ कि कुरा त्यसरी न, हामीले पनि फेसबुकमा एउटा यस्तो काम नगरौँ, बरु गरौँ भने हामीहरूले चाहिँ सही राम्रो कामलाई चाहिँ जुटाउन। अहिले रङ्गशाला बन्दैछ, यत्रो फेसबुकमा स्ट्याटस लेखेर चाहिँ यसको यो त्यो भनेर भन्नुहुन्छ भने आज देश बन्दैछ, उहाँहरूलाई पनि हामीहरूले साथ सपोर्ट गरौँ। धुर्मु सुन्तली, रवि लामी छाने, अप्रिल त्रिपाठी जस्ता पत्रकारहरू नेपालमा चाहिन्छ, धुर्मु सुन्तली जस्ता मान्छेहरू देश बनाउन चाहिन्छ। यस्ता मान्छेहरूलाई हामीले राम्रा मान्छेहरूलाई कहिल्यै पनि हामीहरूले साथ सपोर्ट अथवा सत्य तपाईँलाई के लाग्छ सत्यको मार्ग सत्यको खोजी गर्नुहोस्, किनभने हामीहरूले जहिले बोल्दाखेरि पनि कुनै पनि कुराहरू हुन त हामीहरूले दुई शब्द तलमाथि बोलेर आज उसलाई मैले जितेँ भन्छौँ होला कमेन्टमा अथवा कुनै कुरामा जितेँ भनेर भन्छौँ होला, तर तपाईँले छिनभर मात्रै तपाईँको आत्माले जितिराख्नु भएको हुन्छ, तर तपाईँले के काम गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको मूल्याङ्कन त यो विज्ञ मान्छे र भगवान्ले पनि तपाईँको मूल्याङ्कन गर्ने हुन्छन्। त्यसैले गर्दाखेरि आजको यो नेपाल, आजको नेपाल भन्ने पत्रिका चाहिँ एकदम अझै पनि मलाई हेर्छु, भिडियोहरू सब्सक्राइब गर्नुहोस् भनेर भन्छ आजको नेपालले। यस्ता यस्ता कुराहरू फेरि पनि म देखाउन चाहन्छु। भिडियोमा उनले श्रीमतीसँग केही कुरा सेयर गरेका छन् भने बाबुसँग पनि माफी मागेका छन्। भिडियो अनुसार शालिग्रामलाई आत्महत्याका लागि बाध्य बनाउने न्युज 24 का युवराज कणेल रवि लामी छाने एक युवती भएको खुलासा भएको छ। पत्रकार रवि लामी छानेले अब मैले तपाईँहरूलाई पत्रकार रवि लामी छानेले ठुला व्यापारीसँग बालुवाको व्यापारीसँग पैसा लिनुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई आउँदाखेरि भरम फैलिएर यति माथि उफ्रेर चाहिँ रवि लामी छाने अपराधी रहेछ भन्नुभयो होइन, प्रमाणविहीन कुराहरू गरेर प्रमाणै नभएका कुराहरू गरेर त्यहाँ चाहिँ कुनै प्रमाण जुट्यो रवि लामी छानेले अहिलेको जमानामा कुनै पनि विदेशबाट पनि पैसा लिएको लेनदेनको कारोबार छ भने हामीले तपाईँ हामीले पैसा पठाएको छ भने नेपालमा के खोज्छ, तैँले यो घर जग्गा किन्दा कहाँबाट किनिस् कहाँबाट पैसा कमाइस् भनेर सोध्ने गरेको छ, फेरि तपाईँहरू पनि यो विदेशबाट पनि कमाएका पैसाहरूको बिलहरू राख्न नभुल्नु होला, नेपालमा कानुनले त्यो सोध्छ, कानुन नेपालको त्यति साह्रो फित्तलै छ भनेर पनि त्यति किनबेच भएन भने नेपालको कानुन पनि त्यति चाहिँ कानुनलाई नै म हबी गरेर किनबेच भएर कानुनमा कोही बिक्री हुनुभयो भने दुई चारजना त्यस्तो हुनुभयो भने तर कानुन त राम्रो छ नेपालमा, कानुन नभएको कानुन मरेको देश होइन। तर अब यहाँ चाहिँ रवि लामी छानेले ठुला ठुला व्यापारीसँग चाहिँ बालुवाका कारोबारमा रवि लामी छानेले पैसा खायो भन्दै गर्दाखेरि तपाईँहरूलाई के लाग्छ त, अब खाएकै होला भन्ने लाग्छ भने रवि लामी छानेले कुन ब्याङ्कबाट कहाँनेरि कसलाई पैसा दिँदै थियो, यदि त्यो पैसा दिँदै लिँदै गरेको जसरी रवि लामी छानेले फोटोसहित पैसा लिँदै गरेको यस्तो छर्लङ देखाउने गरेको थियो त्यसै गरी आज त्यो यो आजको नेपाल पत्रकारले पनि के अरे त्यो जुन भिडियो निकालेको थियो पुडासैनी उनी मरेर गए तर उनलाई कुनै काहीँबाट पनि उनले बोले अनुसार त्यो कुनै पनि प्रमाण फेला पर्यो भने हो रवि लामी छानेले पनि सजाय भोग्नुपर्छ, पैसा लेनदेन कारोबार तर पारदर्शी तरिकामा भित्रबाट होइन बाहिरबाट जनता सामु ल्याएर हो यो घटना चाहिँ घटाएकै हो यो कुरा चाहिँ खाएकै हो भनेर चाहिँ एकजना प्रेम गिरी भन्नेले हावा कुरा नगर दिदी भन् तपाईँलाई तपाईँ जस्तो विज्ञ मान्छे यदि कमेन्ट गर्न सक्ने मान्छेले तपाईँको कमेन्टको पनि उत्तर दिँदै जानु होला, कसै कसैले त्यहाँ उत्तर पनि दिँदै जानु होला, त्यहाँ पैसा लिएको लेनदेन गरेको कुनै पनि कुराहरू भेटियो यदि भने सार्वजनिक गरेर सार्वजनिक हामी जनतालाई पनि छाया पर्नु हुँदैन सार्वजनिक गरियोस् त्यो कुरा भित्रभित्र एउटा न्युजले यसरी खुसु कुरा गरेर यहाँ बिचमा चाहिँ यहाँ बिचमा एकदम त्यो जनतालाई भडाउने काम नगरियोस्,
यस्ता कहीँ पनि घुसपैठ भएको रहेछ। रविलामा छानेले इन्टरनेसनल नेसनल यद्यापि अहिलेको टेक्नोलोजीले नेसनल इन्टरनेसनल कहाँबाट त्यस्तो कारोबार भइरहेको छ त, त्यो सबै छर्लङ्ग दुधको दुध पानीको पानी बनाइदिन्छ। त्यसैले गर्दाखेरि चिन्ता नगर्नुहोस्, एकदम चिन्ता नगरिकन हामीहरूले धैर्य गरेर सत्यको खोजी गर्नुपर्छ। सत्य के छ, अपराधी को छ, त्यो निल डाम घाउ चोट कसरी भयो, त्यसको खोजी गर्नतिर कानुन पनि लागोस्। हरेक तपाईँहरू फेसबुकमा कमेन्ट गर्नेहरू पनि त्यतातिर लाग्नु होला, त्यो निल डाम घाउ चोट कसरी लाग्यो भनेर। र अर्को कुरा, उनको त्यो जो गर्लफ्रेन्ड छिन्, ती गर्लफ्रेन्डलाई पनि एकदम बकाइदा साथ उनलाई पनि कानुनको कठघरामा उभ्याएर ती पुरासैनी एकदमै पुरा सैनिकको शरीरमा कतिवटा रौँ छ भन्ने कुरा पनि, जो कि घरमा श्रीमती हुँदाहुँदै गर्लफ्रेन्ड बनेर बस्नेलाई यो कुरा श्रीमतीलाई भन्दा बढी कुरा गर्लफ्रेन्डलाई जानकारी हुनुपर्छ। उनको फोटो सार्वजनिक भइएको छैन, उनी पनि एउटा भनौँ न उनको पनि कुनै कुरा पर्दाफास भएर सार्वजनिक हुनुपर्छ, ताकि जसरी रवि लामिछानेलाई भिडियो गर्दाखेरि त्यो यो त्यो भनिएको छ, त्यसै गरी तिनी लेडिज पनि अर्काको श्रीमानसँग फस्छु, अर्काको श्रीमानसँग बस्छु भन्दै कोही त्यसरी बाहिर घरवाला त मा श्रीमती हुँदाहुँदै कोही पनि नारी